हेलो हेलो सबैले नमस्कार। आज शुभ बिहानीमा हजुरको साथ आजको दिन घुमघाममै व्यस्तै छ। आज पनि यो हो इन्दोरतिरको मध्य प्रदेश इन्दोरको भ्यू, नौलखा चिडियाघर गार्डन हुनुपर्छ। दामी छ यो जग्गा। यहाँमा म, मेरो बच्चा, मेरो छोरो, हरियाली गार्डन, सुन्दर ठाउँ। म यति बेला म ढुङ्गामा व्यस्त हजुर। जाडो छेगा हो, मौसम ठिकै छ, खास जाडो पनि छैन, घाम लागेको अवस्था छ। यो हो मेरो बुढी, यता त सेडमा आमा हुनुहुन्छ। मेरो छोरी पूजा, आजलाई थकल विपत्ता लागेको छ, त्यही भएर खास हिँड्न मानेको थिएन। किन भन्छ हामी बिहान निक्ल्यो भने त बिहान करिब 9 बजेतिर 12 रुमबाट निक्ल्याएको, अहिले लगभग 2-2.5 बजे होला। त्यही भएर गाडीमा यताउति गर्दा गर्दै बच्चा चाहिँ थाक्यो, त्यस कारणले हिँड्न मानेको थिएन। बिहान हामी निक्लेछौँ रुम 12-9 बजे, त्यता गयो विजयसन मन्दिर। विजयसन मन्दिरदेखि आइयो नौलखा, नौलखा चिडियाघर। चिडियाघरको अगाडिपट्टि है, जो यसको त्यो पछाडि देख्नुहुन्छ, यो पछाडिपट्टि ओर बाघ ओर छ। त्यहाँको सिन चाहिँ लिन पाइएन भएको धाराले, त्यही भन्नुपर्छ। 2 ठाउँ छ भाग चितुवा, एउटा सुरुमा इन्ट्री गर्दा लास्टमा छ, एउटा चाहिँ यता लेफ्ट साइडतिर छ, 2 ठाउँ छ। यो छत्रीको मुनि म घुम्न लायकको यस्तो कि गर्मीमा भन्दा जाडोमा ठिक हुन्छ, किनभने क्लियर मौसममा क्लियर हुन्छ घुम्न भन्नाले, अनि घाममा घाममा पनि दिउँसो छेका मजा आउँछ गरम जाड छेका घुम्नलाई। अहिले मौसम चाहिँ गजब छ। छोरी पूजा अनि मेरो बुढी, म हो क्यामराम्यान, मैले भिडियो ल्याउने छु उनीहरूको। ठाउँ चाहिँ गजब छ, बस्नलाई वरिपरि हरियाली, घाँसको माथि हिँड्नलाई अलग्गै मजा आउँछ गार्डनमा। अब हामी लास्ट यही गार्डन होला, यहाँबाट घुमेर हामी निक्ल्यौँ भने सिधा रुमतिर जान्छौँ। यहाँबाट मेरो रुम जान लगभग आधा घन्टा या
पौन घन्टाको बाटो छ, त्यो त लामो छैन, ज्यादा ट्राफिक हुन्छ, गाडी बराबर चल्दैन, रुख रुख जान्छ, त्यस कारणले ढिला हुन्छ। 9 लगादेखि मेरो सफर हुनेछ रुमतिर जानको लागि, गीता भवन, एलआइजी चौराहे, मुम्बई, C21 मलको रोड हुँदै विजयनगर रुम छ मेरो, त्यहाँ तक जाने, त्यहाँबाट 9 लाखबाट घरको जान लगभग बेलुकाको समय हो, आधा घन्टा मान्दिनँ, दिनमा खास लाग्दैन, 10 मिनट ज्यादा ज्यादा, तर साँझ भिडभाड हुन्छ नि त, त्यस कारणले ढिलो जान्छ, गाडी बराबर चल्न सक्दैन स्पिडमा, त्यस कारणले आधा पाउन घन्टा लाग्छ। हेर्न सक्नुहुन्छ सुन्दर दृश्य ठाउँहरू, आजको घुमघाम दिन यतै बिहान निक्लेको, पुरै दिन लाग्यो, किनभने हामी दुई ठाउँ गयो भने त यहाँ बिहान रुममा 9 बजे निक्लेदेखि विजयसन मन्दिर गयो, मन्दिर रुममा त्यहाँ विजयसन जान लगभग 1-1.5 घन्टा मान्दिनँ, 1-1.5 घन्टा मन्दिरको घुमघाम गरेर दर्शन गरेर अनि 1-1.5 घन्टा त्यहाँ मान्दिनँ, विजयसनबाट घरको सिधा घर आउनलाई लगभग 1-1.5 घन्टाको बाटो हो, त्यस कारणले आज दिन चाहिँ यतै पुरै गयो घुमघाममै। अब हामी यहाँबाट निक्लिँदा लगभग 4-4:30 बज्छ होला रुममा जाँदाखेरि, लगभग 6 बजे रुममा पुगिन्छ, पछिको छोरा छोरी अगाडिको छोरा बिचमा गुरी, साइडमा आमा हुनुहुन्छ, चारजनाको फोटो म ल्याउँदैछु भिडियो, सक्नुहुन्छ कति दामी छ भ्यू, कसरी गार्डन, छत्री मुनिको बसाई, काठको मुराको माथि बाहिरतिरको भिडियो मैले खासै लिन सकेन, किनभने मेरो फुल भइसकेको थियो, त्यस कारणले सिर्फ यहीँ गार्डनभित्रको मात्रै छ, फ्यामिली भ्लग हजुर, फ्यामिली भ्लग आजको घुमघाम के कस्तो लाग्छ कहाँदेखि हेर्दै हुनुहुन्छ, नाम लेख्न नभुल्नु होला अवश्य, र जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा उहाँले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब गरेर बेल आइकनलाई थिचे हलमा गरिनु होला, भन्दै आजको भलक यहाँ तक हो, मन परेको लाइक पनि गर्नु होला, र आगामी दिनमा पनि यस्तै घुमघामको भिडियो पक्कै पनि आउनेछ हजुरहरूको माझ, हेरेर साथ दिनु होला, यही हो खेतको सिन,
धानको बारी छ, मेरो छोरी मेरो बुढी पछाडि घाँस काट्दैछ, दाइको छोरा अगाडि घाँस काट्दैछ। यो हो हाम्रो खेत हरियाली। अहिले चाहिँ धान छ, त्यहाँनिर गहुँ जस्तो देखिन्छ तर गहुँ होइन, यो धान हो। यो म बिहान बिहानको लगि स्टार्ट हो। हस् त साथी, यहाँ त गएर हेरिदिनु भयो मेरो भिडियो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियो आउने छ हजुरको माझ, हेरेर साथ दिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ खबर नलेख्नु नभन्नु होला। भन्दै आजको लास्ट भिडियोको एन्ड तक खेतको हरियाली सिन हेर्न सक्नुहुन्छ तपाईँहरूले। पछाडि जङ्गल छ, अगाडि गाउँ गाउँतिर अगाडि भाग हो। हस् त साथै, आज यति नै, बाई बाई।